साँच्चै लोटे यार अघि चाहिँ हल्का लोटेको प्राङ्क थियो अहिले चाहिँ अब रियलमै लोटे होइन यी फाइनली यस्तो भयो Hey guys, good morning. Welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला सो म चाहिँ यता पोखरामा छु पर्साङमा हैन मैले अघिल्लो वर्ष पनि यही ठाउँमा आएर भ्लग बनाएको थिएँ चेक आउट गर्न सक्नुहुन्छ अहिले पनि बनाइरहेको छु यस्तो भरक नले यस्तो हालतमा छु म भन्ने चाहिँ अहिले चिलो ढुक्क यसको मुहा त्यो हल्का यसो स्टिकर भएर हालेर अनि म बनाइदिन्छु हैन ढुक्क बस्नु गाइस हामी चाहिँ लबिल जाँदैछौँ यता जोडीहरू भेटिन्छ यहाँ चाहिँ सबै हैन हामी चाहिँ तीनजना केटा मात्र जाँदैछौँ त्यो अनि अब यस्तै हो सो हेर्दै जानु होला नि त बिस्तारै बिस्तारै अब हामी गएको गाडी गयो त गाइस यो गाडी हामी गाडीमा जाने भनेको अब गाडी गयो बिस्तारै जान्छौँ लाइक कुरकुरे छ र ठुलो खालको भित्र ठुलो खालको कुरकुरे छ रे छैन ए सब जोडी आउँछ नि यार हामी हिँडिरहेको छौँ सो गाइज हामी चाहिँ अब सुट्टा मार्न जाँदैछौँ सुट्टा होइन पाइलट साइलट होइन खुकुरी रम खान जाँदैछौँ हामी सुट्टा खुकुरी सुट्टा यतातिर गएर सट्ट काल्नातिर गएर लुकेर होइन अब भिडियोमा चाहिँ यसरी देखाउनु हुन्न गाइज टक्क हामी खान्छौँ भने फेरि भेट्नुपर्छ तपाईँहरूलाई त्यही नै हो पछि देखाउँछु नि त म तपाईँलाई कसरी खान्छ भनेर अहिले चाहिँ त्यस्तो देखाउनु हुन्न होइन यो चाहिँ प्राइभेट सानोतिनालाई देखाउनु हुन्न क्या त्यही नै हो स्यास्या परिसक्यो नि त सो अहिले चाहिँ बेलुकाको टाइम भएर यस्तो एचडी आएको छैन होइन अब ग्रिनी छ तर यहाँ ग्रिनी देखिरहेको छैन किनभने बेलुकाको टाइम हो अनि यहाँ यस्तो भ्यू देख्न सक्नुहुन्छ तल तल राम्रा बहिनीहरू देख्न सक्नुहुन्छ तल म अम्लैले देखाइदिन्छु होइन पछाडिबाट एनएस बाइक आइज चाहिँ पक्कै हो र यो साउन्ड सुनेर थाहा पाइन्छ होइन गाइज त्यहाँ दिदीहरूले घाँस काट्दै हुनुहुन्छ अब हामी टक्क अब हाम्रो सुट्टा हान्ने पालो सुट्टा हान्छौँ यो भाइले चाहिँ सुट्टा खाँदैनन् मैले पनि सुट्टा खान्छु कि खान्न मलाई थाहा छैन यसले चाहिँ सुट्टा खान्न है त्यही नै भन्न चाहन्छु यस्तो घर त यो घर देखाउनु यार यो घर त म चारवटा खडा गर्दिनँ ओके होइन केटा अलराइट गाइस मेरो ब्याक साइडमा चाहिँ पोखराको भ्यू छ हामी चाहिँ टक्क माथितिर जान्छौँ होइन अनि म चाहिँ तपाईँको लागि यस्तो चिप्लो बाटो हिँड्दैछु लास्ट चिप्लो छ बाटो एक्सपिरियन्स चाहिँ होइन सो ओहो फाइनली गाइज लडेको अवस्था होइन धन्नमा हातै भाँच्दैन एयर सेट त्यही नै हो गाइज अब फेरि माथि जानुपर्छ बाई बाई अलराइट गाइज हामी चाहिँ अब आउनु लागिसक्यौँ होइन बिच बाटोमा आइसकेको छ हामी अब टपमा टक्क अब यहाँदेखि म तपाईँहरूलाई जोडी देखाइदिन्छु जोडी सकेसम्मका जोडी होइन यस्तो गरेर देख्न सक्ने झ्याट टपदेखिको भ्यू कुइरलाएर हल्का क्लियर देखेको छैन त्यही पनि ठिकै छैन अनि हाम्रो यतातिर चाहिँ सुट्टा मार्दैछन् त्यो चाहिँ देखाउनु हुन्न खाना पर्छ अलिअलि होइन अब चिल मोमेन्टमा त्यही नै भन्न चाहन्छु किनभने अब हल्का यस्तो भुलाउँछ क्या त्यसले दिमाग यस्तो चिल बनाइदिन्छ फ्रेस होइन अब म चाहिँ भाइको अगाडि खान्न म खान्छु जस्तो देखिन्छु कि देखिन्न अब म देखिन्न खाना पनि खानु मलाई खाना पनि आउन्न त्यही हो के छ भाइ ठिक छ छैन मैले खान्छ जस्तो लाग्यो तिमीले खान्छ जस्तो लाग्छ कि फेरि खान्न नि त मैले यार यहाँदेखि घुम्ने ठाउँ तपाईँहरू कता छ भनेपछि ल हामीहरू म्याग्दीतिरबाट आउने यताबाट आउँछौँ है त म्याग्दीतिरबाट हेर्नु ठ्याक्कै यहाँ सिधा आएर यो ठाउँबाट चाहिँ उता जान्छ 0 किमीमा निस्केर सिधा उता गएर लास्टमा चाहिँ अमरसिंह चोकसम्म पुगेर त्यहाँबाट उता केटिएमतिर जान्छ होइन यता चाहिँ लेक साइड भयो ठ्याक्क यो चाहिँ काउडाँडा भयो हाम्रो स्तुपाहरू चाहिँ उता छ अहिले कुइरोले सब ढाकिएको छ होइन हाम्रो मणिपाल हस्पिटल चाहिँ त्यो पारिपट्टि छ है त त्यसको अगाडि चाहिँ सेती नदी छ ठ्याक्क उतातिर महेन्द्र केपको कि होइन महेन्द्र केप उता छैन ऊ माथि छ है त केटा गुप्तेश्वर डेभिड फल चाहिँ उता हो तलतिर त्यही नै हो अब लबिलमा आइयो टक्क यहाँ बस्यो यता सुट्टा मारे अनि अब हामी जाँदैछौँ अब फर्केको भिडियो बनाउनु हुन्न त्यही नै भन्नु चाहन्छु ल हो सो hope you guys like this video. If you like then don't forget to subscribe my channel. I'll see you guys in the next video. Till then be safe. Bye bye. Wait. टेका यहाँ साँच्चै लोट्यो यार ए साँच्चै फाइनली अहिले त रियलमै लोट्यो केटा यार साँच्चै यहाँ देख्न सक्नुहुन्छ आमामा देखाइदेऊ त
सो अघि चाहिँ हल्का लोटेको प्राङ्क थियो, अहिले चाहिँ अब रियलमै लोटियो होइन। यी फाइनली यस्तो भयो, मेरो हालत यस्तो छ। त्यहीको ठाउँमा त्यहीको मजामा एक सब्सक्राइब हानिदिनु होला है त। Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever 20 minutes later. I feel at home, on my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. कपाल सपाल फालेर हामी चाहिँ अब रुमतिर जाँदैछौँ। खै त देखि त कपाल फाले मान्छे हेर्छौँ। ए बाई बाई भन्नु नि त ल। तर गाइस बाई भन्नु। बाई बाई। I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled.